नमस्कार साथीहरू, आज म यस भिडियोमा विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्रको माओवादी समस्या अन्तर्गत माओवादीप्रति राजदरबारको दृष्टिकोण वाचन गर्दैछु। तत्कालीन सरकार प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको 40 बुँदे ज्ञापन पत्र कार्यान्वयनको आफैले तोकेको म्याद समेत पुरा नहुँदै माओवादी नेताहरू जनयुद्ध सुरु भएको घोषणा गरी हत्या र हिंसाको राजनीति गर्दै भूमिगत भए। सुरुमा सबै पक्षले यसलाई सामान्य राजनीतिक घटनाका रूपमा लिएर खासै चासो लिएनन्। त्यसबेला म राजदरबारमा शाही पार्श्ववर्तीका रूपमा कार्यरत थिएँ। 2053 सालमा एक दिन मैले महाराज धिराजमा बिन्ती गरेँ, माओवादी समस्याबारे दरबारको दृष्टिकोण के होला? सरकारबाट हुकुम भयो, तिम्रो विचारमा दरबारको दृष्टिकोण के हुनुपर्छ? के माओवादी नेपाली होइनन् र? उनीहरूको घोषित उद्देश्य शासन व्यवस्थामा व्यापक परिवर्तन ल्याउने मात्र देखिन्छ। कतिपय विषय राजनीतिक र देशले धान्न नसक्ने पनि छन्, यसबारे विचार हुनुपर्छ। तर यही अवस्थामा माओवादीलाई दमन गर्नु भनेको एक नेपालीले अर्को नेपाली मार्नु होइन र? त्यसैले यस्ता सामाजिक, आर्थिक र राजनीतिक कारणबाट उत्पन्न विद्रोहलाई श्री 5 को सरकारले विभिन्न सामाजिक विकासका कार्यक्रम ल्याएर समयमै सम्बोधन गर्नुपर्छ। माओवादी समस्याका विषयमा मैले सुनेको सरकारको यो पहिलो भनाइ वा दृष्टिकोण हो। सुरुका केही वर्ष राजदरबारले मौसुबबाट अभिव्यक्त यही धारणामा आधारित भएर माओवादीबारे आफ्नो दृष्टिकोण तय गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार ढलेपछि 2053 सालको आखिरीतिर नेकपा एमालेको सहयोगमा राप्रपाको एउटा खेमाको प्रतिनिधित्व गर्दै लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बन्नुभयो। सरकारमा उपप्रधानमन्त्री तथा गृहमन्त्रीका रूपमा वामदेव गौतमको प्रभावशाली उपस्थिति रहन गयो। यसबेला भने माओवादी समस्या समाधानका सन्दर्भमा केही नयाँ आयाम थपिए, तथापि माओवादीबारे सरकारले आधिकारिक धारणा ल्याउन सकेको थिएन। कम्तीमा वार्ताद्वारा माओवादी समस्याको समाधान गर्ने नसके कडा ऐन र कानुन ल्याएर भए पनि माओवादीलाई दबाब दिन शाही नेपाली सेना परिचालन गर्ने परिस्थिति चाहिँ बन्दै गएको थियो। सरकारले सांसद प्रेमसिंह धामीको अध्यक्षतामा माओवादी समस्या अध्ययन कार्यदल गठन गरेको थियो। कार्यदलमा एमाले नेता योगेश भट्टराई, राष्ट्रिय अनुसन्धान विभागका उपप्रमुख देवीराम शर्मा, नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक प्रदीप शमशेर जबरा र गृह मन्त्रालयका सहसचिव कृष्ण मुरारी शर्मा सदस्य हुनुहुन्थ्यो। कार्यदलले माओवादी समस्याबारे सरकारी स्तरमा पहिलो पटक अध्ययन गरेको थियो। माओवादी समस्याबाट राष्ट्रिय सुरक्षामा समेत खतरा बढ्दा पनि यसअघिको सरकारले शाही नेपाली सेनालाई पुरै व्यवस्था गरेको थियो। माओवादीका विरुद्ध प्रहरी लगाएपछि सबै ठिक हुन्छ भन्ने तत्कालीन सरकारको सोचले गर्दा समस्या जटिल बन्दै गएको थियो। परिस्थिति प्रहरीको काबुभन्दा बाहिर गइरहेको थियो। यही पृष्ठभूमिमा चन्द सरकारले माओवादीका विरुद्ध कडा रूपमा प्रस्तुत हुन आतङ्ककारी तथा विध्वंसात्मक ऐन ल्याउने तयारी गर्यो। तर नागरिक अधिकार तथा प्रजातन्त्र कुण्ठित हुन्छ भनेर स्वयं सत्तारूढ एमाले लगायतका दलले उक्त ऐनको व्यापक विरोध गरे। उपप्रधानमन्त्री तथा गृहमन्त्री गौतम भने उक्त ऐन जसरी पनि ल्याउन चाहनुहुन्थ्यो। यसै क्रममा एमालेका कतिपय नेताहरू ऐनको मात्र नभएर सरकारकै विरुद्धमा लागे। यसबीच सरकारले सेना र प्रहरीबीच सुमधुर सम्बन्ध बनाउन सकारात्मक पहल गरेको थियो। सेनाले प्रहरीलाई माओवादी आतङ्कका विरुद्ध लड्न तालिम दिएको थियो। सेना र प्रहरीको संयुक्त सूचना संयन्त्र निर्माण गरी खबर आदान प्रदान र माओवादी गतिविधिमाथि संयुक्त मोनिटरिङ हुन थालेको थियो। यस्तै अवस्थामा चन्द सरकार ढल्यो। श्री 5 को सरकारले माओवादी समस्याको गम्भीरता बुझ्न केही वर्ष लगायो। जति बेला बुझ्यो त्यस बेलासम्म समस्या धेरै जटिल भइसकेको थियो। खुकुरी र भरुवा बन्दुकको भरमा सुरु गरेको विद्रोहबाट केही वर्षमै प्रहरीको हतियार खोसेर प्रहरीका विरुद्ध नै आक्रमण गर्न माओवादीहरू सफल हुँदै गएका थिए। श्री 5 को सरकारले माओवादीका विरुद्ध सुरक्षा कारबाही गर्न न प्रभावकारी योजना बनाउन सक्यो, न त माओवादीलाई वार्तामै ल्याउन सक्यो। यसै परिवेशमा श्री 5 को सरकारले सबै सुरक्षा निकाय परिचालन गरेर माओवादी दमन गर्ने रणनीति लिएको देखिन्छ। नेपाली जनताका विरुद्ध सोझै शाही नेपाली सेना परिचालन गरेर दमन गर्नु हुँदैन भन्ने राजदरबारको दृष्टिकोण थियो। माओवादीलाई जनमानसबाट अलग गर्न सक्नुपर्छ। त्यसका लागि आवश्यक सामाजिक सुधार तथा आर्थिक विकासका कार्यक्रम लिएर गाउँ स्तरमा पहुँच विस्तार गर्नुपर्छ अनि अन्य राजनीतिक दलले माओवादीलाई राजनीतिक मुद्दामा स्थानीय तहमै एक्सपोज गर्न सक्नुपर्छ भन्ने राजदरबारको धारणा रह्यो।
2054 सालको मध्यतिर आइपुग्दा माओवादी प्रभाव निकै बढिरहेको थियो। प्रहरीको कारबाही प्रभावकारी हुन सकेको थिएन। बरु प्रहरी कारबाहीले सर्वसाधारण जनता पिल्सिँदै जान थाले। माओवादी विद्रोह प्रहरीको सामान्य शान्ति सुरक्षा कायम गर्ने रणनीतिबाट मात्र समाधान हुन नसक्ने स्पष्ट थियो। प्रहरीले शान्ति सुरक्षाको नाममा अपनाएका रोमियो, किलो सेरा 2 जस्ता दमनकारी अपरेसनले त झनै माओवादी फस्टाउने माहौल बन्न पुग्यो। सम्पूर्ण परिस्थिति निहालेर संवैधानिक राजाबाट शाही नेपाली सेना माओवादीका विरुद्ध परिचालन हुनुपर्छ भन्ने सोचाइ बनाइबक्सियो। सेनालाई विद्रोहका सबै पक्ष तथा प्रहरीको काम कारबाही विश्लेषण गर्दै माओवादी प्रभावित क्षेत्रको स्थलगत अध्ययन गरी विस्तृत कार्ययोजना बनाउन समेत दरबारबाट निर्देशन भएको थियो। यसै सन्दर्भमा 2054 सालमा प्रधान सेनापति धर्मपालवर सिंह थापाले एउटा टिम बनाएर माओवादी समस्याको विस्तृत अध्ययन र अनुसन्धान गर्न लगाउनुभयो। उक्त टिमको प्रतिवेदन आएपछि माओवादी समस्या समाधान गर्न शाही नेपाली सेना परिचालन गर्नै पर्ने निचोडमा दरबार र शाही जङ्गी अड्डा पुगेका हुन्। तर माओवादीका विरुद्ध सोझै सेना परिचालन नगरी माओवादी प्रभावित क्षेत्रमा स्थानीय जनताको आवश्यकता अनुसार आर्थिक तथा सामाजिक विकासका कार्यक्रम लागू गर्ने र त्यसमार्फत सेना परिचालन गर्ने रणनीति बन्यो। त्यसबारे विस्तृत कार्ययोजना बनाएर श्री 5 को सरकारलाई बुझाइएको थियो। माओवादी समस्या सुरु भएदेखि नै महाराज धिराजबाट राष्ट्रिय सुरक्षा परिषदलाई क्रियाशील बनाउन बारम्बार प्रधानमन्त्रीलाई सुझाव दिइबक्सेको थियो। साथै सुरक्षा परिषदको सचिवालय गठन गरी त्यसमार्फत सुरक्षाका सबै आयामबारे विश्लेषण गरी प्रधानमन्त्रीलाई जानकारी गराउँदा राम्रो हुन्छ भन्ने सल्लाह पनि समय समयमा बक्सेकै हो। तर तत्कालीन प्रधानमन्त्रीहरूले यसलाई पुरै व्यवस्था गरे। राष्ट्रिय सुरक्षा परिषदलाई सक्रिय पार्ने प्रस्तावमा कुनै षड्यन्त्र पो छ कि भन्ने शङ्का गरेर उनीहरूले यसलाई व्यवस्था गरेको देखिन्छ। महाराज धिराजको सोचाइ भने उक्त सचिवालयले देशका समसामयिक सुरक्षा विषयमा प्रधानमन्त्रीका लागि सुझाव प्रस्तुत गर्ने काम गरी सहयोग गरोस् भन्ने थियो। महाराज धिराजबाट शाही नेपाली सेनालाई धेरै वर्षदेखि नजिकबाट नियाली बक्सेको थियो। मौसुफलाई सेनाको क्षमताबारे पनि राम्रैसँग जानकारी थियो। प्रजातन्त्र पुनर्स्थापनापछि जननिर्वाचित सरकारको उपेक्षाले गर्दा सेनामा हात हतियार, लजिस्टिक र तालिमको समेत कमी रहेको बारे सरकारलाई राम्रोसँग अवगत थियो। साथै सेनाका वरिष्ठ पदाधिकारीले बेला बेला गर्ने हल्का टिप्पणीबारे पनि सरकारले राम्रो जानकारी राखिबक्सेको थियो। अहिलेको अवस्थामा सेना पेपर टाइगर मात्र हो, ठुलै झापड खाएपछि मात्र यो सक्षम हुन्छ भन्ने त्यसबेला सरकारको विश्लेषण थियो। सरकारले पटक पटक दिस आर्मी निड्स बिग नोज ब्यासिङ हुकुम भएको म अहिले पनि सम्झन्छु। सेनालाई तयारीका लागि समय लाग्छ र गुप्तचर प्रणालीलाई पनि प्रभावकारी बनाउनुपर्छ भन्दै सरकारबाट प्रतिविद्रोहका तालिममा विशेष ध्यान दिन समेत निर्देशन बक्सेको थियो। यसै क्रममा महाराज धिराजबाट आफ्ना कान्छा भाइ पूर्व अधिराज कुमार धीरेन्द्र शाह मार्फत माओवादी नेतृत्वसँग पनि सम्पर्क गरिबक्सेको रहेछ। यो तथ्य माओवादीले शान्ति सम्झौता सम्पन्न भएर खुला रूपमा प्रस्तुत भएपछि स्वीकार गरेको पनि छ। त्यस समयमा मलाई यसबारे औपचारिक जानकारी थिएन। यसै परिप्रेक्ष्यमा महाराज धिराजको पुरा जानकारीमा रहेर शाही नेपाली सेनाका वरिष्ठ अधिकृत महासेनानी दिलीप रायमाझीले पनि माओवादी नेताहरूसँग सम्पर्क कायम गर्नुभएको थियो। यी प्रयासहरू कुनै न कुनै रूपमा माओवादी समस्या समाधान गर्नका लागि वीरेन्द्र सरकारबाट गरिबक्सेका सकारात्मक पहल हुन् भन्ने मेरो ठम्याइ छ। समय परिस्थिति अनुसार सेना परिचालन गर्नु परे पनि माओवादी समस्याको समाधान वार्ताको माध्यमबाटै गर्नुपर्छ भन्ने मान्यतामा सरकार अडिग होइबक्सन्थ्यो। तर माओवादीले आफ्नो क्षमता विस्तार गर्दै 2057 असोजमा डोल्पा जिल्लाको सदरमुकाम दुन्नेमाथि आक्रमण गरे। त्यसले नेपालको राजनीतिक माहौलमा ठूलो हलचल पैदा गर्यो। यसै विषयलाई लिएर तत्कालीन गृहमन्त्री गोविन्दराज जोशी र प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलको राजीनामा आयो भने गृह सचिव पदम प्रसाद पोखरेलको सरुवा गरियो। यस घटनापछि माओवादीलाई हेर्ने दृष्टिकोणमा राजदरबार र श्री 5 को सरकारको मतभिन्नता झनै बढ्यो। साथै माओवादीका विरुद्ध सेना परिचालनको विषय समेत अन्यलमा पर्यो। 2057 वैशाखमा प्रमुख सैनिक सचिवालयको जिम्मेवारी सम्हालेपछि मैले माओवादीलाई नजिकबाट बुझ्ने र हेर्ने अवसर पाएको हुँ। यसअघि सामान्य रूपमा आफ्नै हिसाबले मात्र माओवादीलाई बुझ्ने कोसिस गरेको थिएँ। त्यस बेलासम्म दरबारभित्र कुनै सचिवले माओवादी समस्यालाई त्यति धेरै गम्भीरताका साथ लिएको पनि मैले देखिरहेको थिइनँ।
खास गरी प्रमुख सैनिक सचिवालयले यसलाई हेर्नु पर्दथ्यो, तर कुनै पनि निकायसँग समन्वयको काम समेत प्रभावकारी रूपमा भइरहेको थिएन। म अघिका प्रमुख सैनिक सचिव रथी शान्तकुमार मल्ल आफ्नो सचिवालय अन्तर्गत कुनै विषयमा महाराज धिराजमा जाहेर गर्नु पर्यो भने जाहेरीको अघिल्लो दिन या त्यही दिन बिहान विभिन्न सुरक्षा निकायका प्रमुख र वरिष्ठ अधिकृतलाई फोन गरेर जाहेरी तयार पार्ने गर्नुहुन्थ्यो। उहाँले महाराज धिराज र सुरक्षा निकायका बीचमा पुलको काम गर्नुपर्ने भए पनि उहाँ आफूलाई आवश्यक कुरा मात्र सुनेर सरकारमा जाहेर गर्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो बेलासम्म प्रधान सेनापति बाहेक अन्य सुरक्षा निकायका प्रमुखहरूले महाराज धिराज समक्ष नियमित जाहेरका लागि समय पाउँदैनथे। राष्ट्र प्रमुख महाराज धिराजबाट सुरक्षा निकायका प्रमुखहरूलाई नियमित दर्शन भेट बक्सेर सल्लाह र सुझाव बक्सने प्रणाली सैनिक सचिवालयमा थिएन। मैले सैनिक सचिवालयको जिम्मेवारी सम्हालेपछि परिस्थितिको आवश्यकता महसुस गरी महाराज धिराज र सुरक्षा निकायका प्रमुखहरूसित सोझै सम्बन्ध स्थापित हुनुपर्छ भनेर नियमित दर्शन भेट तथा जाहेरीको सिलसिला सुरु गरे। त्यसपछि नेपाल प्रहरीका महानिरीक्षक प्रदीप कुमार जबरा, सशस्त्र प्रहरी महानिरीक्षक कृष्ण मोहन श्रेष्ठ र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख देवीराम शर्माले पालै पालो दर्शन भेट गरी सरकारमा देशको सुरक्षा अवस्था, माओवादी समस्याको ताजा स्थिति तथा आफ्नो विश्लेषण नियमित रूपमा जाहेर गर्न थाल्नुभयो। यसैबीच 2058 जेठ 19 गते राजदरबार हत्याकाण्ड हुन पुग्यो। माओवादीले राजदरबार हत्याकाण्डपछि नेपालमा राज संस्था समाप्त भइसक्यो भनेर वक्तव्य निकाले। यसमा देशी विदेशी शक्ति केन्द्रको षड्यन्त्र हुन सक्ने विश्लेषण गरे। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आफ्नै पार्टीको अन्तर्कलह, विपक्षी पार्टीको तीव्र विरोध र माओवादी हत्या हिंसाको श्रृङ्खला बढ्दै गएकाले सङ्कटमा हुनुहुन्थ्यो। त्यसमाथि राजदरबार हत्याकाण्ड जस्तो गम्भीर र संवेदनशील घटना थपिन गयो। त्यसको लगत्तै जस्तो माओवादीबाट रोल्पाको होलेरी प्रहरी बेसमा आक्रमण भयो। होलेरी घटना पश्चात दरबारको चाहना अनुसार सेनाले साथ नदिएको भन्ने कोइरालाले आरोप लगाउनुभयो। यस क्रममा उहाँमाथि दबाव सिर्जना भएर राजदरबार हत्याकाण्डको 2 महिनापछि राजीनामा गर्न बाध्य हुनुभयो। कोइरालाले प्रधानमन्त्रीबाट हटेपछि राजदरबार हत्याकाण्ड ठुलो ग्रान्ड डिजाइनबाट भएको हो भन्न थाल्नुभयो। काङ्ग्रेस नेता शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि माओवादीसँग पहिलो शान्ति वार्ता गर्ने पहललाई सकारात्मक दृष्टिले हेरिएको थियो। राजदरबारले वार्ता सफल होस् भनेर सहयोग गरेको हो, तर यसको परिणाम सकारात्मक निस्कने कुरामा शङ्का थियो। राजदरबारमा आसोच परेका कारण राज्यारोहणको 1 वर्षसम्म महाराज धिराज ज्ञानेन्द्र निर्मल निवासमा राज भइबक्सेको थियो। उक्त समयमा सरकारबाट विभिन्न राजनीतिक नेता, बुद्धिजीवी, पत्रकार, नागरिक समाजका अगुवा, पूर्व प्रशासक, कूटनीतिक क्षेत्रका व्यक्ति आदिलाई दर्शन भेट बक्सी माओवादी समस्याबारे विस्तृत रूपमा जानकारी लिइबक्स्यो। मौसुफबाट माओवादी समस्या समाधान भन्दा पनि राजनीतिक गतिरोध अन्त्य गर्ने विषयलाई प्राथमिकता दिई त्यसैमा विशेष समय दिइबक्सेको थियो। त्यति मात्र नभएर सरकारले यसैमा कसरी खेल्ने भनेर रणनीति बनाइबक्सेको मैले महसुस गरेको थिएँ। सरकारबाट प्रधानमन्त्री शेरबहादुर देउबालाई आफ्नो सोच विचार अनुसारको जुनसुकै कामलाई सघाउन बाध्यात्मक स्थिति पार्ने र परिस्थिति आफू अनुकूल पार्दै लैजाने रणनीति मेक हिम डु अल द डर्टी वर्क लिइबक्स्यो। विभिन्न ढङ्गबाट राजनीतिक पार्टीलाई कमजोर पार्दै लैजाने काम भयो। विशेष गरेर डिभाइड एन्ड रुल को रणनीति अपनाइबक्स्यो। यस अवस्थामा महाराज धिराजबाट माओवादी समस्याबारे दरबारबाट अङ्गीकार गरिएको पुरानै रणनीति पछ्याइबक्सेको देखिन्छ। सरकारबाट माओवादीलाई मूलधारमा अवतरण गराउन श्री 5 को सरकारले प्रयास गरोस् भन्ने चाहना राखिबक्सेको देखिन्छ। पहिलो शान्तिवार्ता भङ्ग गरेर माओवादीले शाही नेपाली सेनाको दाङ ब्यारेक आक्रमण गरी हात हतियार लुट्न सफल भएपछि देशको परिस्थितिले अर्कै मोड लिन गयो। राष्ट्रिय सुरक्षा परिषदको निर्णय अनुसार देशमा पहिलो पटक माओवादीका विरुद्ध सेना परिचालन भयो। सङ्कटकाल लाग्यो। माओवादी समस्या समाधान गर्न सेना परिचालन भएपछि अहिलेको आवश्यकता भनेको राजनीतिक स्थिरता हो भन्ने बुझेर सबै राजनीतिक पार्टीहरूले श्री 5 को सरकारलाई सहयोग गर्नुपर्ने थियो। सेना परिचालन भएको परिस्थितिमा सेनाले सम्पूर्ण राष्ट्रको र राज्य शक्तिको सहयोगको अपेक्षा गर्दछ। तर नेपालमा राजनीतिक पार्टीहरू मात्र होइन, जनसाधारण, सञ्चार जगत, मानव अधिकारकर्मी, बुद्धिजीवी कसैबाट पनि सहयोग भएन। श्री 5 को सरकारको सहयोग पनि न्यून मात्र रह्यो। बरु एकातिर कोही अन्तर्राष्ट्रिय समुदायबाट मानव अधिकारको नाममा सेनालाई नचाहिँदो हाउगुजी देखाउने काम भयो भने
अर्कातिर संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ खटिएर सेनाले जुन काम गरेको थियो त्यो आफ्नै देशभित्र देखाउन सकेन भनेर आरोप लगाइयो। साथै सेनालाई नेपालको आफ्नै कठिन भूगोल पनि समस्याका रूपमा रह्यो। नेपाली सेनासँग नेपालको भूगोलमा कुनै पनि कारबाहीका लागि पर्याप्त लजिस्टिक, खास गरी हेलिकप्टर र अन्य आधुनिक हात हतियारको कमी रहन गयो। यस परिस्थितिमा पनि आफ्नो जिम्मेवारी वहन गरी माओवादीलाई सत्ता कब्जा गर्नबाट रोक्न भने सेना सफल भयो। माओवादीप्रति राजदरबारको दृष्टिकोण यति नै। आगामी भिडियोमा हामी माओवादी समस्या र राजनीतिक दल वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।